सरोकार टेलिभिजन को कार्यक्रम सरोकार विशेष में यहाँहरुलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्, सामाजिक राजनीतिक आर्थिक र समग्र मानव जाति को हित को निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाज को हित में गरिने हरेक कार्य को सम्मान गर्दै समाज को हित विपरीत का कार्य को भण्डाफोर गर्ने विषय वस्तु सरोकार विशेष को प्राथमिकता में पर्ने गरेका छन्। दर्शकहरु, आजको सरकार विशेषमा भक्तपुरको कोरोना उपचार केन्द्रमा कर्मचारी अभाव बारे चर्चा गर्नेछौं। भक्तपुरको कोरोना उपचार केन्द्रमा कर्मचारीको अभाव छ। कोरोना उपचार केन्द्रमा अत्याधुनिक भवन निर्माण भए पनि कर्मचारी अभाव रहेको छ। थोरै कर्मचारीमा पनि उत्कृष्ट कार्य सम्पादन गरिरहेको अस्पतालले पर्याप्त जनशक्ति पाएको खण्डमा अझै उत्कृष्ट कार्य सम्पादन गर्न सक्ने कर्मचारीहरूको भनाई छ। भौगोलिक रूपमा सानो जिल्लाका रूपमा चिनिन्छ भक्तपुर जिल्ला। यहाँ रहेको भक्तपुर अस्पताल पछिल्लो समय चिटिक्क बनेको छ। भक्तपुर अस्पताललाई पछिल्लो समय कोरोना अस्पतालका रूपमा बागमती प्रदेश सरकारले विकास गर्दै आएको छ। भक्तपुर अस्पताल COVID-19 संक्रमितको उपचारका लागि भक्तपुर अस्पतालमा नयाँ भवन अत्याधुनिक रूपमा निर्माण गरिएको छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले शहरी विकास तथा भवन निर्माण विभाग मार्फत निर्माण भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमको भनाइ छ, भवन कोभिडका बिरामीहरूको उपचार गर्न महत्त्वपूर्ण अस्पतालका रूपमा रहेको उनको भनाइ छ। उनले भौतिक संरचना निर्माण भए पनि जनशक्तिको अभाव भएको बताए। भक्तपुरमा रहेका भक्तपुर क्यान्सर अस्पताल सहित धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र लगायतका अस्पतालहरूसँग समन्वय गरी कर्मचारी परिचालन गर्न पहल गरेको डाक्टर गौतमको भनाइ छ। अहिले भक्तपुर हस्पिटलमा हामीले यो ब्लक, अहिले तपाईँहरूभित्र आइरहनु भएको ब्लक एउटा आइसियु ब्लक र कोभिड ब्लक हो। हामी कहाँ चाहिँ यो अहिले 4 महिनाको दौरानमा एकदम हतार गरेर यो ब्लक तयार गरिएको छ। र यो 4 महिनाको बिचमा पनि जुन आइसियु हाम्रो 5 बेडको आइसियु 6 बेड पनि हामीले राख्न सक्छौँ र त्यो फुल्ली इक्विप्ड हुन्छ। त्यसमा अहिले हामीसँग 3 भेन्टिलेटर, 2 अरू आउँदैछ, 5 बेड फुल हुन्छ र अरू अन्य चाहिँ आवश्यक सामानहरू सबै छन्। र त्यस्तै तरिकाले 20 बेडको कोभिड ब्लक, कोभिड बिरामीहरूलाई राख्न मिल्ने अर्को साइडमा, यही ब्लकको अर्को साइडमा चाहिँ त्यसमा पनि सबै सामानहरू तयार छन्। हामीसँग अहिले चाहिँ कमी भएको भनेको मेन पावर, मेन पावरको लागि पनि हिजो हामीले विज्ञापन गरेका छौँ, केही दिनमा चाहिँ आइपुग्नुहुन्छ होला। र अहिलेको लागि यो कोभिडको महामारी फैलिएको बेलामा हामीले चाहिँ अन्य अस्पताल क्यान्सर र मानव प्रत्यारोपणसँग स्टाफहरूको सपोर्ट मागेर आवश्यकता परेको खण्डमा यो चाहिँ कोभिड ब्लक र आइसियु चाहिँ चलाउन हामी तयार छौँ। र त्यस्तै गरी स्वास्थ्य मन्त्रालयले, प्रदेश सरकार सामाजिक विकास मन्त्रालय हेटौडाले, बागमती प्रदेशले हामीलाई सहयोग गरेको, स्टाफहरू सहयोग गरेको खण्डमा र आवश्यकताअनुसार हामी चाहिँ एनी टाइम चाहिँ चलाउन सक्छौँ। खास गरी हामीलाई अहिले एकदमै खड्केको भनेको मेन पावर हो। भक्तपुर अस्पताल परिसरभित्र COVID-19 उपचार भवन निर्माण भएपछि यहाँ उपचार गर्न सजिलो हुने गरी विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार भौतिक संरचना भेन्टिलेटर सहित तयारी अवस्थामा राखिएको डाक्टर गौतमको भनाइ छ।
गौतमले भक्तपुरको खरीपाटीमा रहेको क्वारेन्टिन व्यवस्थापन र सञ्चालनको जिम्मा भक्तपुर अस्पतालले नै पाएको हुनाले एउटा टिम खरीपाटी क्वारेन्टिनमा खटाउनुपर्ने र अर्को टिम भक्तपुर अस्पतालमै खटाउनुपर्ने भएकाले कर्मचारी अभाव भएको बताइन्। भक्तपुर अस्पताल एउटा चाहिँ पहिला पनि डिजास्टरको बेलामा हब अस्पताल भनेर चिनिएको हो र यो बीचमा भक्तपुर अस्पताललाई पनि अहिले नै कोभिडको हब भनेर मानिएको छ र हाम्रै भक्तपुर अस्पतालकै नेतृत्वमा खरीपाटीमा 200 बेड हामीले रेडी गरिराखेका छौँ। त्यो पहिलेदेखि आर्मीको अन्डरमा चाहिँ चलिरहेकै थियो। त्यसैलाई जिल्ला प्रशासन कार्यालय सिएमसी डिसिसिएमसीसँग कोअर्डिनेसन गरेर मेडिकल टिम चाहिँ भक्तपुर अस्पताल यो एचओटिसी मानव अङ्ग प्रत्यारोपण अस्पताल र क्यान्सर अस्पताल हामी तिनटै अस्पताल मिलेर मेन पावरहरूलाई मिलाएर डाक्टर नर्सेसहरू र अन्य कर्मचारीहरूलाई तिनटै अस्पतालका कर्मचारीहरू मिलाएर र त्यहाँ पनि 200 बेडको सिम्टम नभएका पोजिटिभ केस हरू राख्ने हिसाबले हामीले सञ्चालन गर्न गइरहेका छौँ र हिजोदेखि हाम्रो मेडिकल एउटा टिम गएर खरीपाटीमा बसिसकेको अवस्था छ र अहिले यहाँ 2 हामीले पोजिटिभ पेसेन्ट राखेर उपचार सुरु गरिसकेको अवस्था छ। चार 484 वर्गमिटर जमिन ओगटेको यस भवनमा 6 बेडको आइसियू, 6 बेडकै एनआइसियू, 20 वार्ड बेड, 2 आइसोलेसन बेड, मेसिन स्टोर चेन्ज रुम, युपिएस रुम, सुचर पोस्ट युजर रुम, स्टाफ रुम लगायत आवश्यक शौचालय रहेका छन्। अस्पतालमा आवश्यक जनशक्ति नभएकाले आफूहरूलाई केही अप्ठ्यारो भएको अस्पतालका विशेषज्ञ डाक्टर सुनिल ढुङ्गेलको भनाइ छ। आवश्यक जनशक्ति भए आफूहरूले उत्कृष्ट कार्य सम्पादन गर्न सक्ने डाक्टर ढुङ्गेलले बताए। मेन पावरकै सबभन्दा ठुलो प्रब्लम छ, सीमित जनशक्तिमा सबै कामहरू गर्न पर्छ। के हुन्छ भन्दाखेरि अब यतापट्टि कोभिडको बिरामी पनि हेर्नु पऱ्यो, त्यसपछि कोभिडको आइसोलेसन पनि चलाउनु पऱ्यो। त्यो बाहेक अब अरू जुन चाहिँ भक्तपुर आसपासको क्षेत्रको जनसमुदायहरू जो आउनुहुन्छ उहाँहरूलाई पनि हामीले सर्भे दिनुपर्छ। भनेपछि एउटै जनशक्तिले 2-3 ठाउँमा काम गर्नुपर्ने अवस्था छ, किनकि हामीसँग एकदमै थोरै जनशक्ति छ र तिनीहरूलाई नै हामीले नै मोबिलाइज गरेका छौँ। र हाम्रो अब जुन चाहिँ यो अस्पतालको दरबन्दी अनुसारको जनशक्ति पनि फुलफिल भइसकेको छैन, त्यसले गर्दा नै गाह्रो लाग्छ। अर्को तपाईँको प्रश्न रह्यो अब मोटिभेसन। अब यो सुरुमा त एउटा भयावह नै थियो, कसैलाई पनि कोभिड भएपछि काम गर्नलाई अलिकति डरै लाग्थ्यो। तैपनि स्टिल अब हामीले यसमा चाहिँ सुरुदेखि नै क्लासहरू कोभिडहरूको के हो त्यसको ओरिएन्टेसनहरू सबै स्टाफलाई दियौँ। त्यसपछि हाम्रो स्टाफहरू अब कोही पनि नाइ भनेर चाहिँ भन्नुहुन्छ, जो पनि हुन्छ हामीले अब गर्नुपर्ने सेवा हो गर्नुपर्छ र आफू सुरक्षित भएर गर्ने भनेर उहाँहरू मोटिभेटेडै हुनुभएको थियो। देशका विभिन्न अस्पतालमा कोरोना संक्रमितको उपचार गर्ने स्वास्थ्य कर्मी नै संक्रमित भइरहेको बेला आफूहरूको उच्च सावधानीले नै अहिलेसम्म अस्पतालका स्वास्थ्य कर्मी संक्रमित हुनु नपरेको ढुङ्गेलको कथन छ। अब यो कोभिड जुन चाहिँ बेलाबाट सुरु भयो भनौँ, हाम्रो थाहा हुन् चैत 11 लकडाउन सुरु भएसँगै र त्योपछि नेपाल सरकारको फिभर क्लिनिक र कोभिडलाई चाहिँ उपचार गर्नुपर्छ भनेदेखि नै हामीले अब कोभिडको लागि भनेर तयार भएर फिभर क्लिनिक अथवा कोभिडको लागि छुट्टै नै स्क्रिनिङ गर्ने व्यवस्था गऱ्यौँ। त्यसपछि त्यो अनुरूप हामीले अब त्यो प्रत्येक बिरामीहरू जो चाहिँ कोभिडको लक्षण लिएर आउँथ्यो उनीहरूलाई चाहिँ स्क्रिनिङ गरेर त्यसपछि हामीले स्याम्पलहरू कलेक्सन गरेर पठाउँछौँ। सुरुमा चाहिँ हामीले अब यहाँ जति पनि त्यो केसहरू आउँछ तिनीहरूलाई स्क्रिनिङ गर्छौँ, शङ्कास्पदलाई भर्ना गर्ने आइसोलेसनमा र त्यसपछि आएर यदि पोजिटिभ आएको खण्डमा पहिला सरकारले तोकेको मापदण्ड अनुसार अरू हस्पिटलमा रिफर गर्नुपर्छ। तर अब यो अहिले आएर चाहिँ अब महामारी झन् व्यापक बढ्दै गएको र अस्पतालहरू पनि फुलफिल गर्ने क्रममा चाहिँ अब चाहिँ हाम्रो के छ के गर्न थालेको छ भन्दाखेरि जुन चाहिँ केसहरू पोजिटिभ आउँछ जुन क्रममा हुन्छ त्यसलाई चाहिँ हामीले अब यहीँ नै भर्ना गरेर पनि उपचार गर्छौँ। त्यसै क्रममा अस्तिबाट हाम्रो 2-3 दिन जतिको हामीले भर्ना गरेर 2 भर्ना पनि राखिरहेको छौँ र सुरु गरेको छ। हाम्रोमा चाहिँ 15 बेडको अहिले आइसोलेसन छ जहाँ चाहिँ पोजिटिभ बिरामी राखिन्छ। त्यो बाहेक अब आइसियू पनि हाम्रो बनिसकेको छ। अब यो बिचमा अब समस्याहरू त धेरै नै थिए, अब किनकि कोभिडको बिरामी हेर्नु अनि अर्को फेरि नन कोभिडको बिरामी पनि हेर्नुपर्ने सँगसँगै र प्लस अब त्यो हरेक बिरामीको सुरक्षाको कुराहरू आयो, सङ्क्रमण फैलिन नदिनलाई अप्नाउनु पर्ने कुराहरू, त्यसपछि आएर अब हाम्रो चिकित्सादेखि लिएर नर्सहरूदेखि लिएर प्यारामेडिक्सहरू अस्पताल कर्मचारीहरू पनि सङ्क्रमणलाई जोगाउनु पर्ने
त्यो सबै चिजहरू मिलाउनलाई केही अप्ठ्यारो थियो, त्यही पनि हामीले कोसिस गर्दै मिलाउँदै नै गयौँ अहिलेसम्म। र यसमा चाहिँ अहिलेसम्म पनि भनौँ न अरू अस्पतालहरूमा पोजिटिभ आउँदा पनि हाम्रोमा चाहिँ हामीले कुनै पनि कोभिडको कर्मचारीहरूलाई चाहिँ सङ्क्रमण हुन भएको छैन, त्यो चाहिँ एउटा खुसीकै कुरा हो। हामीले केसहरू धेरै हेर्दाखेरि पनि अस्पतालमा अत्याधुनिक मेसिनहरू रहेको अस्पतालले जनाएको छ। कोरोना संक्रमितको उपचार गर्न आफूहरू सक्षम रहेको अस्पतालका कर्मचारीहरूको भनाइ छ। यहाँ विभिन्न प्रविधिका संरचनाहरू रहेको उनीहरूको तर्क छ। भक्तपुर अस्पतालमा निर्माण भएका भौतिक संरचना प्रविधि मैत्री रहेको उनीहरूको भनाइ छ। अस्पतालको भुइँ समेत कीटाणु प्रतिरोधात्मक रहेको उनीहरूले जानकारी दिए। र यसमा पनि परेको फ्लोरमा परेको जति किटाणु छ त्यो फ्लोरबाट एन्टिबेन्टेरियल फ्लोरिङ मात्रै मर्छ, त्यो पनि 100% फ्लोरिङ त होइन, तर चाहिँ धेरै किटाणु मर्छ। फिल्टर भनेको चाहिँ अब ब्याक्टेरिया भाइरसहरू एकदम सानो सानो माइक्रोबहरूलाई पनि फिल्टर गरेर बाहिर माथि एयरमा पनि एकदम माथि लगेर एक्सपोज गरिदिन्छ। जुन अब यहाँ अब कोभिडकै बिरामी राखिसकेपछि माइक्रोब्सहरू भाइरस त्यही अनुसार नै यहाँ स्प्रेड भइरह हुन्छ, त्यसलाई चाहिँ यतादेखिबाट फ्रेस एयर आउँछ अनि यहाँदेखि चाहिँ यहाँ यो आइसियुभित्र भएको त्यो माइक्रोब्सहरू भाइरसहरूसँग भएको जुन एयर हुन्छ त्यसलाई चाहिँ बाहिर तानेर लान्छ अनि माथि एयरमा लगेर एक्सपोज गरिदिन्छ। यहाँ चाहिँ फ्रेस बनाइराख्छ एयरलाई यहाँभित्रको, त्यसले गर्दा अरू स्टाफहरूलाई सर्ने चान्स पनि भएन। अनि हाम्रो हस्पिटलमा चाहिँ जुन अब सेन्ट्रल मोनिटर सिस्टम राखेको छ, मोनिटरहरूलाई चाहिँ एकचोटि बिरामीलाई ल्याएर यहाँ मोनिटरमा राखिदिइसकेपछि बेला बेला आएर यहाँ हेर्नु पर्दैन कि त्यही स्टेसनमै बसेर हेर्न सक्नुहुन्छ। एयरमा भएको जति पनि कीटाणुहरू ब्याक्टेरिया भाइरसहरू हुन्छ त्यो चाहिँ हेपा फिल्टरले फाल्छ अनि जति जुन फ्लोरमा गएर बसा हुन्छ तिनीहरूलाई चाहिँ हाम्रो यो एन्टिसेप्टिक फ्लोरिङ राखेको छौँ। यसमा चाहिँ अब जति पनि हुन्छ 100% त नगर्ला, तर जस एक केही हदसम्म चाहिँ यसलाई भाइरस ब्याक्टेरियाहरू चाहिँ यसले नै मारिदिन्छ अनि बाँकी जुन अब त्योसँग पनि 100% नभएपछि केही त रहेकै हुन्छ। त्यसको लागि चाहिँ एन्टिसेप्टिक क्लोरिनहरू या अरू केही सोल्युसनहरू युज गरेर हामीले सफा गरेर पछि क्लिन गर्छौँ। पछिल्लो समय भक्तपुर अस्पतालमा निर्माण भएका भौतिक संरचनाले भक्तपुर अस्पतालको मुहार फेरे पनि यहाँ कर्मचारीको भने कमी रहेको छ। कर्मचारीको अभाव भएको अस्पतालमा पुग्दो जनशक्ति भएमा यहाँ रहेको भौतिक संरचना जति सुन्दर छ त्योभन्दा पनि उत्कृष्ट कार्य सम्पादन हुने देखिन्छ। अस्पतालको भौतिक संरचना सुन्दर पक्ष भए पनि सम्बन्धित निकायले दरबन्दी अनुसार कर्मचारी अस्पतालमा पठाउने हो भने अझै अस्पताल आम सर्वसाधारणको उपचार केन्द्र बन्ने देखिन्छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनु जरुरी देखिन्छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा भक्तपुरको कोरोना उपचार केन्द्रमा कर्मचारी अभावबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गऱ्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै, सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।